नमस्ते, फेरि पनि स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी यो भिडियोमा जेरी यानी कि जेलाबी कसरी बनाउने भन्ने बारेमा देखाउँछु। सुरुमा मैले यो तातो पानी लिए, भाँडामा तातो पानी राखेँ। एकदमै सजिलो छ, तपाईहरुले सजिलै सिक्न सक्नुहुन्छ। तपाईहरुले बजारतिर जेलाबी त जेरी त किनेर खानुभएको होला। पानीमा हामीले सोडा पाउडर हाले। सोडा पाउडर हालेपछि यसमा अब हामी मैदा हाल्छौं। एकदम ध्यान दिएर हेर्नु र सजिलो छ। र जेरी कसरी बन्दो रहेछ भनेर तपाईहरुले यो भिडियोबाट थाहा हुन्छ है त। मैदा यसरी हाल्ने। र मैदा हालिसकेपछि चाहिँ अब यसलाई हामीले मज्जाले चलाएर यो मैदामा जुन पानीसँग फिट्दाखेरि दानाहरु बस्छ नि त्यो सबै फुटाउनु पर्छ। यसमा एउटा हाइड्रो भन्ने हाल्छौं, तर मैले चाहिँ हालेन किनभने यो हामी घरमै खाने हो नि त। हामीलाई यो कुनै हाइड्रो हाल्यो भने चाहिँ हामी तत्कालै बनाउन सकिन्छ। हाइड्रो हालेन भने चाहिँ हामीले 2-3 दिनसम्म यसलाई स्टोक गर्नुपर्ने हुन्छ। कुरो त्यही हो। ल हेर्नुस्, यो मज्जाले फिटेर यसको पुरै हामीले यसलाई मिक्स गरेर 1 रात 2 रातको लागि यतिकै बाहिरै छोड्दिन्छौं। किनभने यो एकदम मजाले यो फाटेर च्याट्ट सेट भएर बसिसक्छ त्यतिन्जेलसम्म। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला। र त्यसपछि यसरी हामीले पड्काउने, थ्याप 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 पड्काउने। ल हेर्नु, एकदम यसरी यस्तो तर यो एकदम तर हुनुपर्छ है त। यसरी थ्याप कि थ्याप पड्काउनु पर्छ। यसरी पड्काउने र अलिकति यो बिचमा हामीले कतिको टाइट भएन भने हामीले यसले मैदा पनि थप्नु पर्छ, किनभने यो गिलो चाहिँ हुनु हुँदैन, एकदम टाइट हुनुपर्छ है। हाइड्रो भन्ने हाल्यो भने चाहिँ हामीले यति साह्रो कुट्नु थ्याप गर्नु पर्दैन। र मैले फेरि तातो पानी हालेँ किनभने मैले हाइड्रो हालेन, हामीसँग उपलब्ध नभएको कारणले गर्दाखेरि। साथीहरु, एकदमै यो गजबको चाहिँ रेसिपी तपाईहरुको लागि आज मैले लिएर आएको छु। तपाईहरुले यो हाट बजारतिर जेरी किनेर खानुभएको होला, तर यो भिडियो मजाले ध्यान दिएर हेर्नु भयो भने तपाईहरुले चाहिँ खानु मन लागेको बेलामा घरमै बनाएर एकदम थोरै लगानीमा चाहिँ टन्नै पेट फुट्ने गरी खान सकिन्छ। तर यो धेरै खाने चीज चाहिँ होइन है, यसले स्वास्थ्यलाई राम्रो चाहिँ गर्दैन। मुखको स्वादको लागि थोरै खान सकियो। ल हेर्नुस्, यसरी थ्याप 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 पड्काउने है त, एकदम स्पिडमा। र हाम्रो युट्युबमा धेरै भिडियोहरु छ, हेर्दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल हेर्नुस्, यो चाहिँ एकदम अब तयारी अवस्था भइसक्यो है। तर चुइरहेछ है। ल अब यसमा हामीले बेकिङ पाउडर हाल्छौं है साथीहरु, थोरै मात्रामा 100 ग्राम जति बेकिङ पाउडर। र फेरि अलिकति पानी थपेँ मैले। यो मिलाउनु चाहिँ अलिक गाह्रो हुन्छ। तपाईहरुले 1-2 चोटी प्रयास गर्नुभयो भने सकिन्छ, किनभने यो संसारमा नहुने चीज केही पनि छैन।
खाली मेहनत र प्रयास चाहिँ गर्नु पर्यो है। ल अझै फेरि मैले मैदा थपेँ अलिकति। ल हेर्नुहोस् यो चाहिँ एकदम यसलाई एकदम टाइट गराउने है त। ल अझै पड्काउने क्रम जारी नै छ। थ्याप कि थ्याप। ल हेर्नुहोस् अब चाहिँ यस्तो भइसक्यो है हाम्रो पिठो चाहिँ। ल हेर्नुहोस् अब यसरी बाडामा छोपेर हामीले 2 रातको लागि छोडिदियौँ है त यसलाई, किनभने हामीसँग हाइड्रो छैन त्यही भएर। ल हेर्नुहोस् अब टक्क पानी र यो पानीमा 1 किलो जति चिनी हाल्ने, सुगर है। र यो सुगरलाई हामीले बोइल गर्नुपर्छ, मजाले उमालेर यसको चाहिँ पकाउनु पर्छ। यसलाई चाहिँ चास्नी भन्छ है त, चास्नी भन्छ है। त्यही भएर ल यसलाई हेर्नुहोस् टक्क आगोमा मैले बोइल गर्न गइरहेको छु र यो पाकेर यस्तो हुन्छ। अब हेर्नुहोस् है मजाले यसलाई पकाउने र यो पाकिरहेछ र यसमा मैले अलिकति इलाइची पाउडर हालेँ है त। र त्यसपछि दुध पनि हालेँ है अलिकति मैले। दुध हालेर यसलाई म कन्टिन्यू पकाइ नै रहेको छु र यो पाकेर चाहिँ हामीले यसरी यो माथि यसरी यो पाकेर यस्तो हुन्छ र यो थ्याप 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 यो तेल जस्तै चुहिनु पर्छ है त, यस्तोको हुनु पर्यो है। र यसरी पाकिसकेपछि चाहिँ नि हामीले यसमा अब जेरी त रातो हुन्छ, रातोको लागि के चाहियो हामीलाई रेड कलर चाहियो। रातो हुन्छ कि त पहेँलो हुन्छ, र मैले चाहिँ यसमा रातो कलर अलि बढी राखेँ है। हामी चाहिँ किनभने यो अलिकति रातो देखोस् भनेर हो। तपाईहरुलाई कलर मन परेन भने घरमै खानको लागि चाहिँ कलर युज नगर्दा पनि केही फरक पर्दैन है त। तर मार्केटतिर, बजारतिर, मेलातिर, हाटतिर चाहिँ रातो देखिन्छ। येल्लो कलर अलिकति लेमन येल्लो कलर हाले। हामी चाहिँ यो कलर चाहिँ बुश कम्पनीको युज गर्छौं है त। बुश कम्पनीको कलर चाहिँ एकदम राम्रो छ है। ल हेर्नुस् अब यो पानीलाई यसरी मजाले चलाउने एकछिन र लगभग रेडी पनि भइसक्यो है। र यसको पनि एउटा गतिलै काम छ, तपाईहरुले यसको यो लास्टमा थाहा हुन्छ है त। भिडियोलाई कन्टिन्यू चाहिँ हेर्नु होला, अल्छी नमानी हेर्नु होला र आफ्नो साथीभाइलाई पनि शेयर गर्नु होला, किनभने काम भनेको जे पनि सिक्नुपर्छ है जिन्दगीमा। हे यस्तो जाब भिडियो भनेर वास्ता चाहिँ नगर्नु होला, एकदम ध्यान दिएर हेरेर सिक्नु होला। ल हेर्नुस् अब नेपालतिर, इन्डियातिर चाहिँ तेलको पोकामा पकाउँथ्यो। हामीसँग तेलको पोका उपलब्ध नभएकोले गर्दा एउटा सानो कामचलाउ प्लास्टिक खोजेर अब यो भन्छ कि हुँदैन भनेर यसलाई हामीले एउटा ट्रायलको लागि यो गर्दैछौँ है। यसरी निचारेर ट्वाइ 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 घुमाउने के यसरी नै ट्वाइ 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 घुमाउने। हेर्नुस् है त। ल अब हेर्नुस् पकाउन गइरहेको छु म। यो ट्र्याक्क यसो गरेर स्वाइ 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 हेर्नुस् त। च्याट्ट लाएर हाम्रो जेरी यसरी बन्छ साथीहरु। एकदमै सजिलो रेसिपी छ है। ल हेर्नुस् स्वाइ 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 यो एकदमै घरमै बनाएर मजाले खानु होला, तर धेर खानु चाहिँ हुँदैन है, ठिक्क खानुपर्छ किनभने यो स्वीट हो। अलिकति ल हेर्नुस् स्वाइ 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 घुमायो। यसरी हाम्रो जेरी रेडी हुन्छ। अब यो लगभग यसरी पाक्ने, यसलाई हल्का ब्राउन गोल्डन कलर भएपछि निकाल्ने र यो हाम्रो अघि बनाएको यो
चास्नी भन्छ यसलाई, चिनी र कलर पकाएकोमा त्यसमा डुबाउने, डुबाएर निकालिसकेपछि हाम्रो जेरी चाहिँ यसरी रेडी हुन्छ है साथीहरू। ल हेर्नुहोस्, ओहो ओइ होइ होइ होइ, ल हेर्नुहोस् त, च्याट्ट लाएर हाम्रो जेरी चाहिँ यसरी रेडी भएर चाहिँ, ल हेर्नुहोस् अर्को पनि पाकिसक्यो र मैले हालेँ। ल साथीहरू, अब फेरि हामी अर्को भिडियोमा भेटौँला, बाई बाई। ल हेर्नुहोस् त अन्तिममा जेरी कस्तो हुन्छ, ओहो ल हेर्नुहोस्। ल ओके, बाई बाई, सी यू नेक्स्ट भिडियो।